सरकारले सहकारी पीडितहरूसँग गरेको सहमति कार्यान्वयन नगरेपछि पीडितले खेप्नु परेको समस्या हो यो। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलभ केसी विगत 7 दिनदेखि धरनात्रत छन्। उनको स्वास्थ्य अवस्था गम्भीर बन्दै गए पनि सरकारले हालसम्म सहकारी पीडितको समस्या समाधानका लागि प्रयास गरेको छैन। न्याय दिनुको साटो सरकारले दमन गरिरहेको पीडितहरूको गुनासो छ। फागुन 23 गते उपप्रधान सहित गृहमन्त्री बनेका रवि लामिछानेले कैयौँ पीडित समूहसँग समस्या समाधान गर्ने सहमति गरेका छन्। पीडितहरूलाई घर फर्काएका छन्। तर देशभरका 307 सहकारी संस्थाका बचतकर्ताहरूको खर्बौँ रकम बचत जोखिममा छ। तर गृहमन्त्री रवि लामिछानेले आफूहरूको समस्यामा चासो नदेखाएको पीडितहरूको गुनासो छ। अन्तिम आग्रह के गर्न चाहन्छु भने यदि तपाईँ आजको दिनसम्म हाम्रो अनसन बसेको ठाउँमा आएर हामीलाई केही कुराहरू राखिदिनु भयो भने ठिकै छ, नत्र भने तपाईँको मन्त्रालयमा आएर हामीले जे पनि गर्न सक्छौँ भनेर म भन्न चाहन्छु। सहकारी पीडित बचतकर्ताहरूको अनिश्चितकालीन धरना सुरु भएको 33 दिन भइसकेको छ। तर अहिलेसम्म सरकारले समस्या समाधानको बाटो देखाउन सकेको छैन। अनसनरत सहकारी पीडितहरूको स्वास्थ्य अवस्था गम्भीर भएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले जीवन रक्षा गर्न आग्रह गरेको छ। तर सत्ता बाहिर रहँदा सहकारी पीडितहरूको पक्षमा रहेको बताउने गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयको नेतृत्व सम्हालेसँगै पीडितहरूलाई न्याय दिने भन्दा पनि पीडितमाथि बल प्रयोगलाई प्राथमिकता दिएका छन्। आफूमाथि सहकारी ठगी प्रकरणमा लागेको आरोप र अनुसन्धानलाई प्रभावित पार्नकै लागि रविले सहकारी पीडितहरूको आन्दोलन र आमरण अनसनलाई व्यवस्था गरेको आरोप छ। यस्तो हालतमा अब हामी घर जाने कि नजाने, यस्तो छोडेर हामी आइमै मान्छे के अब यहाँ बस्दै हाम्रो सुरक्षा कसले दिन्छ, सरकारले दिन्छ? हामी एकदम हामी बोल्न नसक्ने हालतमा पुगिसक्यो। अब हाम्रो शब्द निस्किने हालतै छैन। अब अहिले नयाँ मन्त्री आएको छ भन्दाखेरि अब त नयाँ मन्त्री आएको छ, नयाँ गृहमन्त्री आएको छ, नयाँ ऊ छ, अब त हुन्छ भनेर आशा गरेको होइन। अब अहिले पनि कस्तो देखिएको छ भनेपछि काम त जे गरियो त्यसको ठ्याक्कै उल्टा काम गरेको जस्तो देखिया छ। गृहमन्त्रीको हाम्रो के हो, हामीलाई संरक्षण गर्ने, हामीलाई कतै अप्ठ्यारो पऱ्यो भने हाम्रो संरक्षण गर्ने हो, तर यहाँ कस्तो देखियो, उल्टो देखियो। पहिलो चरणमा 63 दिन लामो आन्दोलन गरेका सहकारी पीडितहरूले गत साउन 18 गते 7 बुँदे सहमति गरेसँगै पीडितहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका थिए। तर सरकारले सहमति कार्यान्वयनलाई प्रभावकारी नबनाएपछि पीडितहरू सडकमा आएका छन्। तर पछिल्लो समय सहकारी पीडितमाथि गृह प्रशासनको दमनले पीडितहरूले न्याय माग्ने अधिकारमाथि अङ्कुश लगाइरहेको छ। पीडितमाथि बल प्रयोग गर्ने भन्दा पनि पीडकलाई कानुन बमोजिम कारवाहीको दायरामा ल्याई न्याय प्रवाहमा गृहमन्त्री रवि लामिछानेको ध्यान केन्द्रित हुन सकोस्।